साथीहरू, यो व्यक्तिलाई हेर्नुहोस् त। यो व्यक्तिलाई त तपाईँले पक्कै पनि चिन्नुहुन्छ होला, भाग्य न्यौपाने। यो व्यक्तिदेखि तपाईँले केही न केही सिक्नु जरुरी छ। साथीहरू, पैसा कमाउनको लागि धेरै अध्ययन गर्नुपर्ने, धेरै पढ्नुपर्ने, धेरै बुद्धिमानी हुनुपर्ने होइन रहेछ। किनभने यो व्यक्तिलाई म हेर्छु, यो व्यक्तिको कामदेखि चाहिँ म इन्सपायर हुन्छु र तपाईँहरूलाई पनि म आज यो कुरा सेयर गर्दैछु। उहाँले अहिले युट्युबदेखि करोडौँ पैसा छापिसक्नु भयो जस्तो लाग्छ मलाई। साथीहरू, यो व्यक्तिले महिनामा अहिले कति कमाउँदो रहेछ युट्युबको एड रेभेन्यूदेखि मात्रै म तपाईँहरूलाई यो पहिला सो गर्न चाहन्छु। सो यहाँनिर सोसियल ब्लेडमा गएर मैले सर्च बारमा गएर भाग्य न्यौपाने भनेर सर्च गरेँ। त्यति गरिसकेपछि यहाँनिर के हुन्छ भन्दाखेरि उहाँको च्यानल आउँछ। यहाँ देख्न सक्नुहुन्छ, उहाँको च्यानल आयो है। च्यानल आइसकेपछि यहाँ देख्न सकिन्छ हामीले चाहिँ सब्सक्राइबर, भ्युज, वाच टाइम होइन, अनि रेभेन्यू यहाँ हामीले हेर्न सकिन्छ। अनि यहाँ हेर्नुहोस् त, यहाँनिर उहाँको रेभेन्यू चाहिँ कति रहेछ भन्दाखेरि यो थोरैभन्दा चाहिँ लगभग अलिकति धेरै रेभेन्यू आएको हुन्छ प्रायः सबै युट्युबरको। र यो 4.2K डलर भनेको चाहिँ कति हो त? लगभग यहाँ 4.2K डलर आएको छ भने भाग्य न्यौपानेले चाहिँ यहाँ यति देखाएको छ भने उहाँले चाहिँ कम्तीमा पनि 5,000 देखि 6,000 डलर चाहिँ कमाउनुहुन्छ क्या। अब हामी यहाँनिर विचार गरौँ, भ्युजको आधारले पनि विचार गरौँ। यहाँ 16 मिलियन गएको छ होइन, 28 दिनमा चाहिँ भ्युज 16 मिलियन क्यालकुलेट गरौँ। 16 मिलियन भ्युजको चाहिँ हाम्रो मिलियनमा कम्तीमा पनि 300 देखि 400 डलर चाहिँ पैसा आउँछ है 1 मिलियन भ्युजको। अनि 400 ले हिसाब गर्दाखेरि 16 इन्टु 4 गर्दाखेरि 6,400 आउँदो रहेछ है। उहाँको 6,400 डलर चाहिँ आउँदो रहेछ। अनि यहाँ 16 मिलियन भन्दा पनि धेरै भ्युज रहेको छ, यहाँ देख्न सक्नुहुन्छ 16 मिलियन भन्दा पनि धेरै भ्युज रहेको छ। अनि 6,400 चाहिँ के भयो त भन्दाखेरि क्यालकुलेसनमा आयो, यहाँको क्यालकुलेसनले पनि त्यही देखायो, 4.2K भन्दा 4.2K भन्दा अलिकति बढी हुन्छ भनेपछि त्यति नै हुन्छ है। अनि 6400 हुँदो रहेछ होइन, 6400 डलर हुँदो रहेछ इन्टु 133 गर्दाखेरि कति हुँदो रहेछ, 851,000। ल हेर्नुहोस् साथीहरू, युट्युबको रेभेन्यूदेखि मात्रै 851,000 महिनामा कमाउनु भनेको सानो तिनो कुरा होइन नि साथीहरू। तर के हो, उहाँको कन्टेन्ट भनेको खासै कन्टेन्टमा पनि दम छैन क्या। अब हेर्नुहोस्, उहाँ अहिले चाइना जानुभएको छ घुम्न, चाइनामा त्यस्तै त्यहाँको मान्छेहरूसँग भलाखुसारी गरेको, गफ गरेको होइन, उहाँ त्यहाँ घुमेको सानोतिनो कुराहरू देखाउनुहुन्छ। त्यो भिडियो हेरेर तपाईँलाई केही कुरा थाहा, तपाईँलाई केही नलेज बढ्छ? त्यो भिडियो हेरेर हामीले खासै त्यस्तो ठुलो केही नलेज पाउँदैन होइन, सानोतिनो कुराहरू सिकिन्छ, सानोतिनो कुराहरू देखिन्छ, त्यही नै हो। अनि त्यस्तो कन्टेन्टहरू चाहिँ बनाएर होइन यो खालको पैसा कमाउनु भनेको नट अ जोक है। अनि उहाँले अब बाहिरबाट स्पोन्सरहरू कति लिनुभएको छ होइन, त्यो थाहा भएन। सो युट्युबको रेभेन्यू मात्रै उहाँले चाहिँ 8 लाख समथिङ मजाले कमाउनु हुँदो रहेछ अहिलेको समयमा है। युट्युबमा चाहिँ फेरि कन्टिन्यू जहिले 8 लाखै हुन्छ भन्ने हुँदैन, भ्युज जति बेला जति भ्युज जान्छ त्यही अनुसारले पाउने हो। सो उहाँले यति धेरै पैसा कमाउनुहुन्छ युट्युब गरेर। सो तपाईँ पनि आजै ट्राई गर्नुहोस्, भ्लग बनाउनुहुन्छ अथवा जुनै पनि क्याटेगोरीको भिडियो बनाउनुहुन्छ, युट्युबमा भिडियो बनाउने, फेसबुकमा, अहिले त युट्युबमा मात्र होइन फेसबुक सबैदेखि हामीले मोनिटाइज गरेर पैसा कमाउन सकिन्छ। सो कन्टेन्ट क्रिएटरको अहिले एकदमै धेरै के छ, राम्रो छ, स्कोप राम्रो छ। सो तपाईँले कसैको होइन गाली नखाई, कसैको खटनमा नबसिकन तपाईँले चाहिँ यसरी पैसा कमाउन सक्नुहुन्छ, लाखौँ पैसा कमाउन सक्नुहुन्छ। अनि उहाँदेखि इन्सपायर हुन जरुरी छ। अनि म चाहिँ धेरै फलो गर्छु युट्युबमा कसले कति पैसा कमाउँछ, कति भिडियो बनाइरहेछ, कति भ्युज पाइरहेछ होइन, अनि यसो विचार गर्छु। अनि उहाँको चाहिँ यो हेरेर चाहिँ मलाई सेयर गर्न मन लाग्यो, सो त्यही भएर चाहिँ मैले सेयर गरेको हो। सो ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। नेक्स्टमा फेरि पनि भेट्नेछौँ, तपाईँसँगको लागि गुड बाई।